नेपाल स्वतन्त्र नागरिक सञ्जालका संयोजक दिनेश सुवेदीज्यू, सञ्जालका वरिष्ठ अभियानकर्ता डाक्टर नारायण हरि गजुरेलज्यू, सदस्यहरू सुमान केसीज्यू, डाक्टर दिपेश केसीज्यू, निरञ्जन थापाज्यू, सानुमैया कुँवरज्यू, उर्मिला थापाज्यू, कुमारी बोगटीज्यू, भीमसेन केसीज्यू, अन्य सदस्यहरूज्यू एवं प्रिय पत्रकार साथीहरू, यस कार्यक्रम सञ्चालिका म यसै सञ्जालका सदस्य अन्जु खड्का थापा यहाँहरूलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। नेपाल स्वतन्त्र नागरिक सञ्जालले विभिन्न माग राखी आज यस माइतीघर मण्डलमा विरोधका कार्यक्रम गर्दैछ। यस विरोधका कार्यक्रमबारे र स्वागत मन्तव्य छोटकरीमा राखिदिनु हुन सञ्जालका सदस्य सुमन केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपस्थित सञ्जालका अभियानकर्ता सदस्यज्यूहरू, सदस्य सुमन केसीको तर्फबाट यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो स्वागत तथा सम्मानलाई यहाँहरूले स्वीकार गरिदिनु हुनेछ भन्ने अपेक्षा राखेको छु। सबैभन्दा पहिला हाम्रो प्यारो देश नेपाल अनि हामी स्वाभिमानी नेपाली विश्वमै पुरानो इतिहास र गौरव बोकेको अनि ग्रसित छ। हामी हेपिएका छौँ, पेलिएका छौँ, चेपिएका छौँ, थिचिएका छौँ। यी सबैको प्रमुख कारक तत्त्व नीतिहरूको नीति राजनीति दूषित भएको हो। यदि मुहान नै दूषित भयो भने तल पानी कसरी सफा हुन्छ? त्यसो हुँदा देशमा भएको कुशासन, कुव्यवस्था, अराजकता, भ्रष्टाचार जस्ता पहाड रूपी समस्याहरूलाई चिर्न सत्यवादी निडर नागरिक आन्दोलन आवश्यकता छ। आज हामीले सङ्घीयता र समानुपातिक निर्वाचन प्रणाली खारेजीको माग राखेर यहाँ विरोध कार्यक्रम गरिरहेका छौँ। हाम्रा संयोजक र अन्य अभियानकर्ताले थप प्रश्न पार्नु नै हुनेछ। अब मुलुक बचाउने हो भने हामी नागरिक एकजुट भएर परिवर्तनको लागि आवाज बुलन्द गर्नु र अघि बढ्नुको विकल्प छैन। त्यसो हुँदा अब देशमा परिवर्तनका लागि सम्पूर्ण नेपाली नागरिकहरूमा हार्दिक अपिल गर्दै नेपाल स्वतन्त्र नागरिक सञ्जाललाई साथ दिनु हुनेछ भन्ने आशा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। यसैगरी नेपाल स्वतन्त्र नागरिक सञ्जालका सदस्य डाक्टर दिपेश केसीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्ते। तपाईँलाई आदरणीय व्यक्तित्वहरू यत्रो आफ्नो अमूल्य समय दिएर आउनुभयो। अहिले हामी यहाँ तपाईँहरूको हातमा राष्ट्रिय झन्डा देखिरहेका छौँ, तपाईँहरूको मनमा राष्ट्र देखिरहेका छौँ। अहिले हाम्रो मुलुक धेरै ठुलो सङ्कटमा छ। राष्ट्रलाई सङ्कटमा पार्ने क्रियाकलापहरू भइरहेका छन्। यसबारे हामीले खबरदारी गर्नै पर्छ। आज हामीले खबरदारी गरेनौँ भने भोलि यो देश नरहन पनि सक्छ। त्यसैले हामी अहिलेदेखि सचेत हुन जरुरी छ। देशमा आफ्नो अनुकूल राजनीतिक प्रणाली बनाएर, आफ्नो अनुकूलको व्यवस्था बनाएर नेपाली जनतालाई शोषण गर्ने, नेपाली जनतालाई चुस्ने, नेपाली जनतालाई दमन गर्ने क्रियाकलाप भइरहेको छ। लोकतन्त्रको नाममा नेपाली जनताको अपमान गर्ने काम भइरहेको छ। हामीले देखिरहेका छौँ मुलुकमा अन्याय छ, अत्याचार छ, भ्रष्टाचार छ, बेथिति छ। तर यहाँ दलीय राजनीतिको नाममा एकपछि अर्को गलत क्रियाकलापहरू भइरहेको छ। त्यसैले गाउँबाट बस्तीबाट प्रत्येक नागरिकले आवाज उठाउनु पर्ने बेला भएको छ। हामीले आज आवाज उठाएनौँ भने भोलिसम्म योभन्दा बढी अत्याचार हुनेछ, योभन्दा बढी अन्याय हुनेछ। त्यसैले यो देशमा संघीयताको नाममा, प्रदेशहरू बनाउने नाममा जातिलाई लडाउने काम भइरहेको छ। एक जातिलाई अर्को जातिसँग लडाउने काम भइरहेको छ। हेर्नुहोस्, अहिले जातीय प्रदेशको कुराहरू गरिरहेका छन्। जातको नाममा प्रदेश चाहियो भनिरहेका छन्। अहिले 7वटा प्रदेश छ। योभन्दा बढी प्रदेश बनाउने कुराहरू उठ्न सक्छ। हरेक प्रदेशको नाम जातको नाममा राख्ने कुराहरू भइरहेको छ। हाम्रो देशको एउटै धर्म, समान संस्कृति मान्ने जनलाई लडाउने काम भइरहेको छ। यस विरुद्ध हामी बेलैमा सचेत हुनुपर्छ। समानुपातिक प्रणालीको नाममा धनबाद आफ्ना मान्छेहरूलाई
नातावाद कृपावाद आफ्नो परिवारका मान्छेलाई समेटेर संसदको अपमान गर्ने काम भइरहेको छ, लोकतन्त्रको अपमान गर्ने काम भइरहेको छ। यो अपमान विरुद्ध हामी सबै बोल्नै पर्छ, हामीले बोल्नै पर्छ, हरेक नागरिकहरूले बोल्नै पर्छ। यो आवाज हामीले आज बोलेनौँ भने भोलिसम्म हाम्रो देश ठुलो सङ्कटमा गइसक्छ। हामीले हेऱ्यौँ हाम्रो भाषामाथि आक्रमण भएको छ। इम्पोस्ट नम्बरको नाममा देशको अर्बौं पैसा विदेश लाने माफियाहरूले इम्पोस्ट नम्बर प्लेट राख्न लगाएर जनतालाई बाध्य बनाएर नेपाली भाषा नेपाली लिपिलाई सखाप पार्ने काम भइरहेको छ। यस विरुद्ध हामी बोल्नै पर्छ। आज हामीले यस विरुद्ध बोलेनौँ भने भोलि योभन्दा बढी खतरनाक क्रियाकलापहरू हुनुपर्छ। त्यसैले स्वतन्त्र नागरिक सञ्जालले यो अभियान चलाएको छ। यो अभियान अब देशव्यापी हुनेछ। देशभर मानिसहरू आवाज निकालेर बोल्नुहुनेछ। सबैजना एक जना गरेर हजारौं मानिसहरू बोल्नुहुनेछ, लाखौं बोल्नुहुनेछ र करोडौं बोल्नुहुनेछ। हामी बोल्छौँ, हामी चुप लाग्दैनौँ। नेपाली नागरिकहरू हिजो अङ्ग्रेजसँग लडेको इतिहास छ हामीसँग। हामीले ठुला ठुला तानाशाहहरूसँग लडेको इतिहास छ। त्यही इतिहासलाई हामीले हाम्रो गौरवशाली इतिहासलाई कायम गर्दै त्यसलाई स्मरण गर्दै अगाडि बढ्नेछौँ। धन्यवाद। नेपाल आमाको जय। धन्यवाद दिपेश केसीज्यू। अब हामी यस सञ्जालका सदस्य विश्व लामाज्यूलाई पनि छोटो परिमा आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। जय नेपाल। हामी आज यस समाजमा होइन यसरी भेला किन भइरहेका छौँ भन्दाखेरि हामी सबै एउटा स्वतन्त्र नागरिक हौँ। हामी स्वतन्त्र हुन चाहन्छौँ। हामी देशका लागि र जुन देशमा भइरहेको अन्यायका लागि हामी एक हुन गइरहेका छौँ। यसका लागि सबैले साथ दिनुहुन्छ भन्ने आशा गरेका छौँ। यो हाम्रो सानो पहल भए तापनि यसमा सबैको साथ हुन्छ भन्ने हामी सबै नेपालीहरूमाथि आशा गर्दछौँ। यो सानो जुन हामीले देखाउन गइरहेका छौँ, जुन हामीले सञ्जाल बनाइरहेका छौँ, जुन हाम्रो देशमाथि भइरहेको अन्यायमाथि जुन हाम्रो यो प्रयास हो, यसमा सबैले समर्थन गर्नुहुन्छ। देशमा जुन तरिकाको भइरहेको छ अन्याय, त्यसलाई सहने मात्र होइन, हामीले पनि आफ्नो आवाज दिएर हामी आफ्नो एकअर्कामा मिलेर एकजुट भएर यस विरुद्ध लाग्नेछौँ। हामीलाई समर्थन गर्नुहुन्छ भन्ने पूर्ण आशाका साथ हामी यो नेपाल नागरिक स्वतन्त्र सञ्जाल मार्फत जुन तरिकाले हामी आएका छौँ यसमा साथ दिनुहुन्छ भन्ने ठुलो आशा छ र यसका लागि हामीले जुन पहल गरिरहेका छौँ यसमा समर्थन गर्नुहुन्छ भन्ने पनि हामीलाई ठुलो आश छ। धन्यवाद। यति भन्दै मेरो 2 शब्द टङ्गाउँछु। धन्यवाद। स्वतन्त्र अभियानकर्ता आरपी सिंहजीलाई हाम्रो चाहिँ नेपाल स्वतन्त्र नागरिक समाजले आज एउटा चाहिँ एउटा भनौँ न प्रदर्शन डेमोन्स्ट्रेसन जुन एउटा गरेको छ, जुन डेमोन्स्ट्रेसनले एउटा देशव्यापी रूपमा दिन खोजेको सन्देश चाहिँ यो हाम्रो मातृभूमि, यो हाम्रो चाहिँ जय देश र जय जनता भनी हुनुपर्छ भन्ने एउटा सन्देश जुन दिन खोजेको हो। यो वास्तवमै चाहिँ यो अहिलेको अपरिहार्यता र हाम्रो स्वतन्त्र मान्छेहरूको लागि चाहिँ वास्तवमा स्वतन्त्र आफैमा पनि एउटा के हो भन्दाखेरि मान्छेले जिम्मेवार बनाउँछ क्या स्वतन्त्र भन्ने चिजले। मानव एकछिन एज फर इक्जाम्पल चाहिँ हामीले स्वतन्त्रबाट जितेर सांसद बन्यौँ भने आफैमा यति धेरै ठुलो भारी जिम्मेवारी रहन्छ कि त्यो गलत गर्नबाट चाहिँ मान्छेलाई चाहिँ नै बाँधेर बस्छ क्या। त्यसो भएको हुनाले चाहिँ यो एउटा समानुपातिक प्रणाली र यो भनौँ न यो हाम्रो चाहिँ यो परदेशका कुराहरू जुन उहाँहरूले उठाइराख्नु भएको छ अथवा हामीहरूले उठाइराख्नु भएको छौँ, त्यो चिजहरू वास्तवमै चाहिँ यो नेपालको लागि चाहिने चिज पक्कै होइन क्या। यति सानो अर्थतन्त्र भएको देशमा यति धेरै मान्छेहरूलाई पाल्नुपर्ने आवश्यकता वास्तवमा म पनि देख्दिनँ कि। सो यसको
यो चिजहरू हामी हरेक मान्छेमा, हरेक मानिसमा, हरेक जनतामा चाहिँ हामीले यो पुर्याउनु पर्छ। यो चिज हामी चाहिँ कन्भिन्स गर्नुपर्छ, मान्छेलाई जानकार गराउनुपर्छ र यो चिजबाट चाहिँ हामीले चाहिँ उन्मुक्ति पनि पाउनुपर्छ। यो राज्य भनेको खालि नेता र कार्यकर्ता पाल्नलाई मात्रै जन्मेको हामी मान्छे, हामी कार्यकर्ता भयो भन्ने चिज मलाई लाग्छ। र अब यो अन्तिम नै अवस्था छ। यहाँ म आफ्नो यी विचार शब्द यहीँ सञ्जालका संयोजक दिनेश सुवेदीज्यूलाई आजको विरोध कार्यक्रमको बारेमा धारणा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल हेलो अभियानकर्ता मित्रहरू, यहाँ बुद्धिजीवी मित्रहरू, सुरक्षाकर्मी साथीहरू र पत्रकार मित्रहरू, यहाँहरूमाझ म नेपाल स्वतन्त्र नागरिक सञ्जालको संयोजक दिनेश सुवेदीको तर्फबाट यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक स्वागत, सम्मान तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज नेपाल स्वतन्त्र नागरिक सञ्जालले सडकमै आएर, माइती घर मण्डलामा आएर किन प्रदर्शन गर्नु पर्यो? हामीले यहाँ विभिन्न प्ले कार्ड र नेपालको राष्ट्रिय झण्डा बोकेर आएका छौँ र एउटा आज हामी जति सङ्ख्यामा छौँ, एउटा यो सिम्बोलिक रूपमा साङ्केतिक प्रदर्शन हो यो हामीले गर्न खोजेको। यो साङ्केतिक प्रदर्शन हामीले विभिन्न माग राखेर गर्न खोजेका छौँ। विशेष गरी हामी 4वटा कुरा हामी के को विषयमा गर्दैछौँ भनेर म प्रश्न हुन चाहन्छु र अन्य कुराहरू राख्न चाहन्छु। यो मुलुकमा नम्बर 1 प्रदेशहरू नेपालको लागि अभिशाप सिद्ध भएको छ। यो देश ताप पल्टिने कङ्गाल हुने अवस्था सृजना भएको छ। त्यो सृजना यो नेपाली नागरिकहरूले माग नगरेको विषय प्रदेश राखियो र प्रदेश संरचना लागू गरियो। यसले गर्दा मुलुक अत्यन्तै तहस नहसको अवस्थामा पुगेको छ। त्यो हुनाले हाम्रो पहिलो माग भनेको प्रदेश खारेज हुनुपर्दछ। दोस्रो माग, नेपालमा मिश्रित निर्वाचन प्रणाली लागू गरिएको छ। अहिले विश्वमै 200 मुलुकहरू छन्। 200 मुलुक मध्येमा नेपालमा जस्तो मिश्रित निर्वाचन प्रणाली 1 दर्जन मुलुकमा पनि लागू गरिएको छैन। यो मिश्रित निर्वाचन प्रणाली भनेको देशलाई सधैँ अस्थिर बनाइराख्ने, कसैको पनि बहुमत नआउने। मिश्रित भनेको पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली हो र समानुपातिक राख्न साथ कसैको पनि बहुमत आउँदैन र यो देश सधैँ अस्थिर रहन्छ र मिश्रित निर्वाचन प्रणाली खारेज हुनु पर्दछ भन्ने हाम्रो दोस्रो माग हो। तेस्रो माग, नेपालमा संवैधानिक निकायदेखि लिएर सबै राजनैतिक निकायहरूमा चाहिँ दलका कार्यकर्ताहरूलाई चाहिँ सिधै आयुक्तहरू बनाउने, जिएमहरू बनाउने र विभिन्न पदमा लैजाने अवस्था भएको छ। अहिले त सिधै न्यायालयमा हस्तक्षेप हुने गरेको छ। यसले समग्र नेपालको सिस्टमलाई बिरामी बनाएको छ र राजनैतिक नियुक्तिहरू चाहिँ अन्त्य गर्नु पर्दछ र त्यो ऐन कानुनी बनाएर व्यवस्था गर्नु पर्दछ भन्ने कुरा हाम्रो तेस्रो माग हो। र चौथो माग भनेको नेपालका अहिले नीति निर्माण गर्न भनेर जानिने चाहिँ विधायक र सांसदहरूलाई चाहिँ 4 करोड, 5 करोड, 6 करोड रुपियाँ खर्च गर्न दिने, एउटा वडा अध्यक्ष जस्तो विकासे कार्यकर्ता जस्तो बनाउने जुन प्रचलन छ, त्यसले समग्र नीति निर्माणलाई चाहिँ भ्रष्टीकरण गर्यो। यो कुराहरू चाहिँ हटाउनु पर्दछ र कानुनमै व्यवस्था गर्नु पर्दछ भन्ने लगायतका मागहरू हो। र यो मागहरू उप चाहिँ हामी क्रमबद्ध कार्यक्रमहरू गर्नेछौँ र आज हाम्रो सांकेतिक कार्यक्रम हो। अघि नै हाम्रा साथीहरूले के भन्नुभयो, नेपाल एक गौरवशाली मुलुक हो। नेपालको अस्तित्व भनेको 2000 वर्ष अगाडि चाहिँ नेपाल भन्ने देशको चाहिँ इतिहास लिपिबद्ध भएको थियो। आजको इतिहासलाई हेर्ने हो भने करिब 15-20वटा मुलुक पनि यसरी चाहिँ लिपिबद्ध भएको अवस्था थिएन, जबकि 2000 वर्ष अगाडिको नेपाली इतिहास छ। अमेरिकाकै कुरा गर्दा 400 वर्ष अगाडि पनि अमेरिका चाहिँ पत्ता लागेको अवस्था थिएन। आजभन्दा 900 वर्ष अगाडि मानदेवले शासन गरेको कुरा, 500 वर्ष अगाडि चाहिँ निछब्बी राजाहरूले, मल्लकालीन राजाहरूले चाहिँ यही तपाईँको चाहिँ हाम्रो पाटन दरबार स्क्वायर बनाएको कुरा, भक्तपुर दरबार स्क्वायर बनाएको कुरा हामीले प्रत्यक्ष इतिहासमा पनि हेरेका छौँ। भनेको हामीहरूको मुलुक यति धेरै गौरवशाली वीर गाथाले
सृजित नेपाल हो। नेपालको शान विश्वमै रहिआएको छ। गोर्खाकै कुरा गर्दा वीर गोर्खाली भनेर चाहिँ ठुला ठुला शासकहरू तर्सिने अवस्था थियो। तर आज हामी विश्वमै चाहिँ गरिबको चाहिँ तपाईँको कति नम्बरको भन्ने 1 नम्बर 2 नम्बर 3 नम्बरको गरिब मुलुक, यो विश्वकै कमजोर मुलुक भन्ने अवस्थामा पुगेका छौँ। यो मुलुकमा आज राम्रा राम्रा विधि पद्धति नियम कानुन बनाउने नाउँमा अथवा यो देशमा चाहिँ राम्रो संविधान बनाउने विभिन्न परिवर्तन गर्ने नाउँमा विभिन्न आन्दोलनहरू चाहिँ भए हेर्नुहोस्। तर हरेक आन्दोलनबाट जनतालाई गुमराहमा पार्ने, जनतालाई उठाउने सीमित व्यक्तिहरू एउटा सत्तामा पुग्ने र देशको नीति नियम कानुन संविधान आफ्नो अनुकूल बनाउने, काला कानुनहरू बनाउने अवस्था चाहिँ सिर्जना भयो। तपाईँ हेर्नुहुन्छ यही सर्वोच्च अदालत छ। सर्वोच्च अदालत भनेको तपाईँको नेपालको न्याय दिने चाहिँ अन्तिम निकाय हो नि। सर्वोच्च अदालतको हालै मात्र भवन निर्माण भइरहेको छ। भवन निर्माण गर्ने क्रममा 5 अर्ब 89 करोड रुपियाँको चाहिँ बजेट छुट्याइएको थियो। त्यो बजेट चाहिँ सार्वजनिक खरिद ऐन अनुसार चाहिँ अन्य जुनै पनि निकायहरूले चाहिँ प्रतिस्पर्धा गरेर चाहिँ भवन निर्माण कार्य गर्ने गरिन्छ र सर्वोच्च अदालतले गलत नियम र गलत नजिरको प्रयोग गर्दै सिधै ठाडो आदेश उसले के दियो भन्दा प्रक्रियागत हिसाबमा पनि एकजना व्यक्तिले मात्र भवन निर्माण टेन्डर प्रक्रियामा सामेल हुने खालको चाहिँ उसले चाहिँ पहिला नियम लागू गर्यो र त्यो भवन निर्माण 5 अर्ब 87 करोड रुपियाँमा चाहिँ ठेक्का दियो। हेर्नुहोस्, त्यो सार्वजनिक खरिद ऐन अनुसार गरेको भए अहिलेको प्र्याक्टिस अनुसार 35-40% चाहिँ कम मूल्यमा चाहिँ त्यो भवन निर्माण हुन्थ्यो र राज्यको झन्डै 2.5 अर्ब रुपियाँ चाहिँ बचत हुन्थ्यो। निकायले चाहिँ विधि नियम कानुन मिचेर 2.5 अर्ब रुपियाँ चाहिँ राज्यलाई बेसी व्यवहार पर्ने गरी चाहिँ भवन निर्माण भइरहेको छ। मैले भन्न खोजेको आजको दिनमा नेपालको अदालतमै चाहिँ एक हिसाबमा चाहिँ स्वच्छता छैन भने तलसम्म के अवस्था हुन्छ। नेपालको अख्तियार दुरुपयोग आयोग, जहाँ राजनीतिक दलका चाहिँ कार्यकर्ताहरूलाई चाहिँ झोले कार्यकर्ताहरूलाई सिधै आयुक्त बनाइन्छ, प्रमुख आयुक्त बनाइन्छ। यो देशमा सबै संवैधानिक निकायहरूमा चाहिँ राजनीतिक दलका चाहिँ कार्यकर्ताहरूलाई चाहिँ आयुक्तहरू बनाएर चाहिँ त्यसले चाहिँ एउटा नेपालमा चाहिँ न्याय दिँदैन, एउटा भ्रष्टाचारीलाई कारबाही गर्दैन, सुशासनको अवस्था छैन। नेपालको प्रशासनमा चाहिँ तपाईँको दलका नाउँमा चाहिँ आफ्ना युनियनहरू चाहिँ गठन गरेर चाहिँ फलानु दलको मान्छे जसले आफूलाई एउटा राष्ट्र सेवक भन्छ त्यस्तै जनतालाई आजै गर्दै नगर्ने अराजकताको अवस्था सिर्जना भएको छ। हामी नेपाली नागरिक पहिला हुनु पर्यो। आज नेपाली नागरिकहरू भन्दा पनि फलानु दलको कार्यकर्ता भन्ने अवस्था चाहिँ सिर्जना भएको छ। राजनीति नेपालमा अति भएको अवस्था छ, अति हावी भएको अवस्थामा छ। आज यो देशमा तपाईँहरूले ठुल्ठुला भ्रष्टाचारीलाई कारबाही गरेको देख्नु भएको छ। आजभन्दा 20-25 वर्ष अगाडिका घटनाहरूमा 2-3 जना मन्त्रीहरूलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ भ्रष्टाचारी भनेर चाहिँ मुद्दा दायर गरेको अवस्था र 2-3 जना व्यक्ति मात्र कारबाहीमा परेको अवस्था छ। कि यो देशमा 2-3 जना चाहिँ मुख्य पदमा पुग्ने व्यक्तिहरू मात्र भ्रष्टाचारी हुन्? होइन, यो देशमा अधिकांश व्यक्तिहरू चाहिँ त्यो मामिलामा मुछिएका छन्। आज नेपालको हेर्नुहोस्, कर्मचारी प्रशासनकै कुरा गर्दा कुनै पनि अधिकृत भन्दा माथिका व्यक्तिहरू जोसुकै पनि गाडी चढ्छन्। हेर्नुहोस् होइन, नेपालको राजनैतिक दलको नेताहरू अथवा संसदमा पुग्नेहरूको व्यक्तिको कुरै नगरौँ। तपाईँ 4 वर्षमा मात्र 37 अर्ब प्रदेश सरकार, केन्द्रीय सरकार, नेपाल सरकारको लागि चाहिँ गाडी खरिद गर्न र मर्मसम्मारको लागि खर्च गरिएको अवस्था छ। आज कर्णाली प्रदेशका मानिसहरू चाहिँ एउटा हस्पिटल नभएर, सुविधा सम्पन्न हस्पिटल नभएर चाहिँ त्यहाँ मानिस मर्ने अवस्था छ। हेर्नुहोस्, त्यसो हुनाले हेर्नुहोस्, यो देशमा जताजतै लथालिङ्गको अवस्था छ, जताजतै समस्या नै समस्याको अवस्था छ। तर ती भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही किन भएन त? यो भ्रष्टाचारीहरूलाई कारबाही नहुनुमा मुख्य गरी तिनै राजनैतिक शक्तिहरू, तिनै दलहरू होइन, उनीहरूले नचाहेर पनि हो। र अर्को कुरा म सम्झन्छु, चाणक्यले के भन्नुभएको थियो भन्दाखेरि देशमा भ्रष्टाचारीहरू बढ्नु
भ्रष्टाचारीहरूले चाहिँ देशलाई सिद्ध्याउनुमा ती भ्रष्टाचारीको मात्र चाहिँ कमजोरी होइन, त्यो देशमा सचेत नागरिकहरू नहुनु, सचेत नागरिकहरू नबोल्नुको कारणले चाहिँ भ्रष्टाचार चाहिँ बढ्नु, भ्रष्टाचारीहरू बढ्नुको कारण हो। त्यो हुनाले नेपाल स्वतन्त्र नागरिक सञ्जालको हामीहरूको अभियान भनेको अब नागरिकहरू जुट्नु पर्दछ। हामीहरू सचेत नागरिक भएनौँ। सचेत नागरिक नभएको कारणले यो देशमा भ्रष्टाचार बढ्यो, एउटा ठिटीको शासन भएन, प्रणालीको शासन भएन, संविधान बनाइयो, कानुनहरू बनाइयो, काला कानुनहरू बनाइयो र जनताले मागै नगरेको विषयमा चाहिँ संविधानमा चाहिँ उल्लेख गरियो। हेर्नुहोस्, नेपालले परिवर्तन चाहेको थियो। ६२-६३ को आन्दोलन भयो, ६२-६३ को आन्दोलन, त्यसपछि लगत्तै मधेस आन्दोलन भयो। नेपाली जनताहरूले त्यो आन्दोलनमा प्रदेश सरकार अथवा सङ्घीय शासन व्यवस्था चाहिँ यो मुलुकमा कसैले पनि माग गरिएको थिएन। त्यस्तै मागहरू, धर्मनिरपेक्ष माग, जुन एक धर्मले अर्को धर्मलाई चाहिँ तपाईँको चाहिँ वितृष्णा फैलाउने, घृणा फैलाउने कुरा हो, त्यो शब्द राख्नु हुँदैन भन्ने माग थियो। ती कुराहरूलाई पनि अन्तरिम संविधानमा चाहिँ लिपिबद्ध गरियो र यो देशमा संविधान बनाउने भनेर 10औं खर्ब रुपियाँ खर्च गरियो र झन्डै 10 वर्ष लगाइयो र संविधान निर्माण गर्ने क्रममा पनि फास्ट ट्र्याकको नाउँमा संविधान निर्माण यो देशमा गरियो र नेपाली जनताहरूले मागै नगरेको विषय, संविधान सभाका सभासदहरू गाउँ गाउँ जाँदा, टोल टोल जाँदा, नगर नगर जाँदा, जिल्ला जिल्ला जाँदा पनि उनीहरूले जनताको अभिमत लिएका थिए र जनताहरूको त्यति बेलाको स्पष्ट अभिमत के थियो भन्दाखेरि यो देशमा सङ्घीय शासन प्रणाली आवश्यक छैन र सङ्घीय शासन प्रणाली चाहिँ राख्नु हुँदैन यो देशमा। त्यसको साथसाथै प्रदेशहरू हुने भनेर राखियो, मिश्रित निर्वाचन प्रणाली, समानुपातिक सहितको मिश्रित निर्वाचन प्रणाली राखियो। त्यो हुनाले यो देशलाई चाहिँ लगातार अस्थिरतामा चाहिँ लैजाने प्रपञ्च गरियो। यो देशलाई लगातार अस्थिरतामा लगेर यो मुलुकलाई चाहिँ कमजोर बनाउने र विदेशी शक्तिहरूले चाहिँ नेपाललाई एउटा प्रयोग बनाउने, यो मुलुकमा कानुन बनाउँदा होस्, संविधान बनाउँदा होस्, यो देशलाई चाहिँ प्रयोगको थलो बनाए, जसको कारणबाट आज नेपाल अब अघि नै भर्खरै डाक्टर दिपेश केसीले भन्नुहुन्थ्यो हामीहरूको चाहिँ भोलिको अवस्था के हुने हो, यो मुलुकै हामीलाई चिन्ता छ, मुलुक रहने अथवा नरहने अवस्था नै हुन सक्दछ। यही गतिमा चाहिँ अहिले राजनैतिक नेतृत्वहरूले चाहिँ अगाडि बढायो भने दुनियाँको कुनै पनि बादशाहहरू होइन, कुनै पनि शक्तिको के जोड चल्नेवाला छैन। त्यो हुनाले परिवर्तनको लागि हामीहरूकोमा अब यो देशले प्रदेश हुन नसक्ने अवस्था भयो र आजभन्दा 6 वर्ष अगाडि प्रति व्यक्ति ऋण 18,000 रुपियाँबाट आज 65,000 रुपियाँ पुगिसकेको अवस्था छ। केही साल पनि यो चुनाव अगाडि नै मिश्रित निर्वाचन प्रणाली, जुन समानुपातिक सहितको निर्वाचन प्रणाली हो, त्यो समानुपातिक निर्वाचन प्रणाली सधैँ शासन पर्दछ। समानुपातिक निर्वाचन प्रणालीको एउटा मकसद भनेको चाहिँ यो देशका महिलाहरू, सञ्चालित व्यक्तिहरू अनि पैसामा किनेर चाहिँ पैसा किनबेचको लागि चाहिँ त्यो लैजाने अवस्था रहेछ र राजनैतिक दलका नेताहरूलाई नि के भान पर्न गयो भन्दा समानुपातिक निर्वाचन प्रणाली र हामीले सांसद त्योबाट चाहिँ नियुक्ति गर्दा 5-10 करोड एकजना सांसदबाटै 20औं करोडसम्म असुल्न सक्ने रहेछौँ। हाम्रो दलले चाहिँ सधैँ कब्जा गर्न सक्ने रहेछ, पैसा र शक्तिको आडमा र हामीहरूलाई राम्रो हुने रहेछ भन्ने भयो। तर त्यसले गर्दा देश चाहिँ भाडमा गए पनि उनीहरूलाई मतलब भएन, देश अस्थिरतामा जाने भयो, कसैको पनि बहुमत नआउने भयो अस्थिर शासन प्रणालीले गर्दा। यो देशलाई स्थिरतामा त हामीले लैजानु छ नि, यो देशलाई समृद्ध बनाउनु छ, यो देशलाई हामीले विकसित गराउनु छ। त्यो हुनाले यो समानुपातिक निर्वाचन प्रणाली खारेज हामीले गर्नु पर्दछ र समावेशी सहितको, जहाँ प्रत्यक्षमा चाहिँ सबै वर्ग, सबै क्षेत्र, सबै जात जाति चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उठ्ने गरी, प्रत्यक्ष रूपमा जित्ने गरी त्यो खालको व्यवस्था हामीले गर्न सकिन्छ। त्यसमा सक्रिय प्रणाली लगायत विभिन्न व्यवस्थाहरू चाहिँ गर्न सकिन्छ। आखिर हेर्नुहोस् त, समानुपातिक प्रणाली के भन्दाखेरि एउटा मृगलाई चाहिँ तपाईँको हामीले चाहिँ बोकेर हिँड्दाखेरि चाहिँ त्यो मृगले चाहिँ दौडिन त सक्दैन नि भोलि आफ्नो जीवन रक्षाको लागि। त्यो हुनाले चाहिँ हामीले बोकेर हिँड्न नसक्ने मृग होइन कि हामीले दौडिन सक्ने चाहिँ मृग चाहिँ बनाउनु पर्छ एक हिसाबमा चाहिँ, होइन। समानुपातिक निर्वाचन प्रणाली एउटा संविधान सभा बनाउनको लागि मात्र हो, सबै संविधान, राम्रो संविधान बनाउनको लागि सबै जात जाति धर्म समुदायलाई चाहिँ संलग्न गर्नको लागि। तर नेपालमा विश्वमा यो
नेपालमा जस्तो मिश्रित निर्वाचन प्रणाली विश्वमै 5-6 वटा मुलुकमा पनि छैन। यसले सधैँ अस्थिर शासन बनाउँछ। यसलाई चुनाव अगाडि नै हामीले खारेज गर्नुपर्दछ, यो देशमा खारेज गर्नुपर्दछ भनेर नेपाल सरकार, विभिन्न राजनैतिक दलहरू, सत्तामा रहेका प्रमुख व्यक्तिहरूमा चाहिँ यो हाम्रो माग हो। र नेपालमा जति पनि राजनैतिक नियुक्तिहरू हुन्छन् दलगत आधारमा, त्यो राजनैतिक नियुक्ति खारेज गर्नुपर्दछ, ऐन कानुनमै व्यवस्था गर्नुपर्दछ। नेपालको विभिन्न निकायहरू छ, हुँदा तपाईँहरूले त देख्नु भएको छ, न्यायालय लगायत प्रहरी प्रशासन सबैमा हस्तक्षेप गर्ने एउटा प्रोफेसनल ढङ्गले पेसागत हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ काम गर्न नदिने अवस्था छ। त्यो हामीहरूले सबै सुधार गर्नुपर्दछ। राजनैतिक दलको झोला बोकेको आधारमा होइन, अब सक्षमताको आधारमा चाहिँ यो देशमा पुग्नुपर्ने विभिन्न निकायहरूमा पुग्नु पर्दछ भन्ने हाम्रो अर्को माग हो। र विशेष गरी अर्को माग भनेको यो देशका सांसदहरू भनेको नीति नियम र कानुन बनाउन जाने व्यक्तिहरू हुन्। उनीहरूलाई पैसा दिएर चाहिँ उनीहरूलाई भ्रष्ट बनाउने, भ्रष्टाचारी बनाउने यो खालको परिपाटी सांसद विकास कोष आज प्रदेश लगायत केन्द्रसम्म सबैमा दिने प्रचलन छ। यसलाई खारेज गर्नुपर्दछ भन्ने हाम्रा धेरै मागहरू छन्। यो माग हामी नेपाल सरकारका, नेपालका प्रधानमन्त्री, विभिन्न प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूलाई पनि हामी दिनेछौँ। उहाँहरूलाई चाहिँ हामी भेटेर दिनेछौँ र नभए पनि हामी विभिन्न उपायद्वारा चाहिँ हामी दिनेछौँ। र लगातार यी मागहरू पर चाहिँ आज हाम्रो एउटा साङ्केतिक कार्यक्रम मात्र हो र हाम्रो लगातार विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन अब हुन्छ र चुनाव अगाडि नै प्रदेश सरकार खारेज गरियोस्, साथसाथै समानुपातिक सहितको मिश्रित निर्वाचन प्रणाली खारेज गरी समावेशी सहितको पहिलो हुने निर्वाचन प्रणाली यो मुलुकमा कायम गरियोस् भन्ने माग राख्दै म आफ्नो भनाइ यही राख्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद।